नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः शङ्खपदाक्रमोपनिषद्गायन्ति यं सामगाः। ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। श्री शिव महापुराण को जय, राष्ट्रदेव भगवान पशुपतिनाथ को जय, नेपाल आमा को जय, व्यासी भगवान को जय, सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त पशुपतिनाथ का आत्मा स्वरूप आमा बुवा दाजुभाइ दिदीबहिनी सबैको हृदयमा विराजित भगवान पशुपतिनाथ स्वरूप आत्मा तत्त्वलाई वन्दन गर्दै विद्वान विदुषी समस्त आचार्यगण उनीहरूको चरणमा वन्दन गर्दै भगवान श्री पशुपतिनाथ का चरणमा समर्पित भगवान भोलेनाथ शिव महापुराण यस अमर गाथालाई अवगाहन गर्ने क्रममा हामी विविध प्रसंगलाई चिन्तन मनन गर्दै आजदेखि रुद्र संहिता को दोस्रो खण्ड सती खण्डमा प्रवेश गर्दै आइपुगेका छौं। सती खण्ड अत्यन्त रोचक, अत्यन्त दार्शनिक र विविध प्रसंगहरूले आकर्षण युक्त यो सती खण्ड छ। जसरी सृष्टि खण्डमा पनि विविध प्रसंगहरूका वर्णन भए, त्यसैगरी यो सती खण्डभित्र पनि अनेक कथानकहरू छन् जुन चिन्तनीय छन्, मननीय छन्। अनि ती कथा प्रसंगले शिव तत्त्वलाई, शिव दर्शनलाई नजिकबाट निहाल्ने, नजिकबाट त्यसको स्पष्टीकरण गर्ने कोशिश पनि गरेका छन्। र त्यही दृष्टिकोण, त्यही भाव राखेर यदि श्रवण गर्न सकियो भने शिव तत्त्व के हो भन्ने कुरो हामी स्वतः प्राप्त गर्न सक्छौं। आउनुहोस् आजदेखि अब सती खण्डको प्रसंगलाई अगाडि बढाउँ। यस सती खण्डको कथामा प्रवेश हुनुभन्दा पहिले सती खण्डभित्र के कस्ता प्रसंगहरू वर्णन गरिएका छन् त्यसको सार संक्षेप पहिले चिन्तन मनन गरौं। यस खण्डमा कुल 43 अध्याय छन्। मूलतः सतीदेवको प्राकट्यदेखि तिरोधान पर्यन्तको प्रसंगलाई प्रस्तुत गरिएको हुनाले यसको नाम सती खण्ड भएको हो। यद्यपि सती शिवकी शक्ति र नित्य अंगसंग रहने हुन्, तथापि लोक कल्याणार्थ दक्षको घरमा अवतार लिएर उनले लीला गरेकी हुन्। सती खण्डको आरम्भमा संक्षिप्त सती चरित्र
को वर्णनदेखि यो प्रारम्भ भएको छ। त्यसपछि ब्रह्माजीद्वारा सृष्टि विस्तार गर्ने क्रममा सन्ध्या, कामदेव आदिको उनले प्रकट गरे। कामदेव र रतिको विवाहको प्रसङ्ग वर्णन छ। सन्ध्याले अर्को जन्ममा मेधातिथि पुत्री अरुन्धती भएर जन्म लिई वशिष्ठसँग विवाह गरेको रोचक प्रसङ्ग यहाँ वर्णन गरिएको छ। त्यसै गरी अविवाहित शिवको विवाह कसरी सम्भव होला भन्ने विषयमा ब्रह्मा, विष्णु आदिले विमर्श गर्छन् र दक्षलाई शिवको आराधना गरी पुत्रीको रूपमा अवतरण गर्न र वर माग्न सुझाव दिएपछि दक्षले मैथुन सृष्टिको विस्तार गरी पहिले त 10,000 हरियश्व र 1,000 सबलाश्व पुत्र उत्पन्न गरे। तर दुर्भाग्यवश नारदले ती सबैलाई निवृत्ति मार्गको दीक्षा दिए, जसले गर्दा दक्षले पनि नारदजीलाई श्राप दिन पुगे। श्राप दिने क्रममा कहीँ कतै पनि स्थिर भएर नबस्नु, यस्तो श्राप दिइसकेपछि अनि अन्तिममा दक्षले साखी कन्या प्रकट गरेको उल्लेख यहाँ गरिएको छ। त्यस पछाडि दक्षले सुयोग्य वरहरूलाई आफ्ना 60 कन्याहरूको विवाह गरी त्रिलोकमा प्रजा विस्तार गरेको र यसै क्रममा शिवाको पनि अवतार सतीको रूपमा दक्षका घरमा भएको प्रसङ्ग उल्लेख गरिएको छ। सतीको संक्षेपमा बाल चरित्र त्यस पछाडि वर्णन गरिएको छ, जसमा 12 वर्ष पर्यन्त सतीले शिवार्चन व्रत गरेको र अगाडि भगवान शिवजी प्रसन्न भएर सतीसँग विवाह गर्न तत्पर भएको प्रसङ्ग वर्णन गरिएको छ। अनि त्यस पछाडिका प्रसङ्गहरूमा शिवा सतीको विवाह धुमधामसँग आयोजना गरी तयारी गरिएको र ब्रह्माजी स्वयं मूल पुरोहित र आफ्ना मरीचि आदि पुत्रहरू सहायक भई विवाह गराउँदा ब्रह्माजीले सतीका चरणलाई देखेर कामुक भई उनको 4 बुँद वीर्य स्खलित भएको र जो प्रलयकारक बादल का रूपमा परिणत हुन पुगेको, जसको नाम सम्वर्त, आवर्त, पुष्कर र द्रोण नामले प्रसिद्ध पाएको, ब्रह्माले यस्तो किसिमको कार्य गरिसकेपछि शिवजी अत्यन्त क्रोधित हुन पुगे, जसले गर्दा ब्रह्माजीलाई श्राप दिए। श्राप दिने क्रममा रुद्र शिर भई प्रायश्चित्त ब्रह्माजीले गरेको र अन्तिममा शिवजी प्रसन्न भएर यज्ञ मण्डपमा शिवा र ब्रह्माको नित्यवास आदि रहने व्यवस्था गरी गरेको प्रसङ्ग अत्यन्त ज्ञानवर्धक छ, रोचक छ। त्यसलाई एकदम सुन्दर ढङ्गले, आकर्षक ढङ्गले यहाँ व्याख्या गरिएको छ। त्यस पछाडि शिवाको विवाह पश्चात शिव र सतीको कैलाश गिरी कन्दरामा वन उपवन आदिमा लामो समयसम्म विहार क्रीडाको वर्णन साथै शिवद्वारा सतीलाई नवदा भक्तिको उपदेश दिइएको प्रसङ्ग बडा आकर्षक छ। अनि यसै क्रममा दण्डकारण्यमा शिवद्वारा श्रीरामलाई प्रणाम गरेको देखेर सतीलाई सन्देह हुनु र श्रीरामको परीक्षा गर्नु, जसको कारणले गर्दा शिवजीले सतीलाई मानसिक रूपमा त्याग गरेको हुनाले अन्त्यमा यज्ञमा सतीको देह उत्सर्ग हुँदा पनि भगवान शिवजी उदासीन रहनु आदि प्रसङ्ग यहाँ वर्णन गरिएका छन्। त्यसपछि मुनिहरूद्वारा प्रयाग क्षेत्रमा महान यज्ञको आयोजना, दक्षद्वारा शिवको त्यही अपमान, नन्दीद्वारा दक्ष र ब्राह्मणलाई श्राप दिनु र केही समय पश्चात दक्षद्वारा हरि
द्वार क्षेत्रमा विशाल यज्ञको आरम्भ गर्नु, जहाँ शिव र सती बाहेक सबैलाई निमन्त्रणा प्रदान गर्नु। दधिचीले दक्षलाई शिव विहीन अर्थात् शिवलाई निमन्त्रणा पठाउन उनले अनुरोध गरे। दक्षले विरोध गरेपछि दधिची सहित शिव भक्तहरू दक्षलाई श्राप दिँदै यज्ञ बहिष्कार गरेको प्रसंग बडा सुन्दर ढंगले यहाँ वर्णन गरिएको छ। त्यसपछिका प्रसंगहरूमा सखीगणद्वारा सतीलाई आफ्ना पिता दक्षले विशाल यज्ञ गरेको थाहा भएपछि शिवजीलाई लिएर जान अत्यन्त उत्सुक हुनु। शिवजीले जान इन्कार गरेपछि 60,000 शिवगण सहित सती दक्ष यज्ञमा सम्मिलित हुनु, दक्षद्वारा सतीको तिरस्कार गर्नु र सतीद्वारा ओजस्वी वाणीले शिव महात्म्यको बडा सुन्दर ढंगले यहाँ वर्णन र योगाग्निद्वारा आफ्नो देह उत्सर्ग गरेको प्रसंग वर्णन छ। त्यसपछाडि शिवगणद्वारा दक्षमाथि आक्रमण, रिभु संज्ञकद्वारा यज्ञको रक्षा, पश्चात शिव जटाबाट वीरभद्र महाकालीको प्राकट्य हुनु, दक्ष यज्ञ विध्वंस हुनु, मृत्युञ्जय मन्त्र बलले दधिची अवध्य, ब्रह्मादि देवताद्वारा शिव प्रार्थना, दक्ष यज्ञको पूर्णताको उनीहरूले कामना गर्नु र शिवद्वारा प्रसन्न भएर उपदेश सहित दक्ष यज्ञको पूर्णाहुति गर्दै सतीखण्डको उपसंहार यहाँ गरिएको छ। मूलतः दक्षले भगवतीको तपस्या गरेर पुत्री हुन अनुरोध गरेको हुनाले सतीको आविर्भाव दक्षको घरमा भएको हो। त्यसैगरी दक्षका 60 वटा कन्या मध्ये सतीको नाम 60 कन्याभित्र पनि परेको छैन। यो एउटा अत्यन्त रोचक ढंगले शिव पुराणमा वर्णन गरिएको छ। 60 वटा कन्या त भनिएको छ दक्षका, तर 60 वटा कन्यामा सतीको नाम चाहिँ छैन। त्यसैले दक्षको तपस्यालाई नै परिपूर्ति गर्न सती 60 कन्या भन्दा पछि प्रकट भएकी हुन्। त्यही प्रसंग यहाँ वर्णन छ। शिव आराधना गरी विवाहले गरेकी हुन्। यिनै सती यज्ञमा देहोत्सर्ग गरी अर्को जन्ममा हिमालय पुत्री पार्वती नामले प्रसिद्ध भई शिवा पुनः शिवजीकै आराधना गरी शिवसँग विवाह गरेकी हुन्। यस्तो किसिमको रोचक यो प्रसंग यो सतीखण्डभित्र छ र यस खण्डमा मूलतः सुत शौनक ब्रह्मा नारदको संवाद नै यहाँ अभिव्यक्त भएको छ। यस्तो अद्वितीय अद्भुत यो सतीखण्डलाई, सतीखण्डको यो सार संक्षेप कथालाई श्रवण गरेपछि अब हामी मूलतः यस कथाको अध्याय पिछेका जुन कथाहरू छन् ती कथाहरूलाई हामी चिन्तन मनन गर्दै अगाडि बढौं। आउनुहोस् यो विशाल ग्रन्थको यो महिमा, शिव महिमाले भरिएको यो अमर गाथालाई श्रवण र चिन्तन मनन गरी आफ्नो जीवन पनि अमर बनाऊ। आफू अमर बन्न सकियो भने मात्रै अरूलाई पनि अमर गराउन सकिन्छ। त्यसैले पनि या त ग्रन्थ स्वयं पढ्नु या ग्रन्थको सविस्तार प्रसंगहरूलाई चिन्तन मनन गर्नु, यी दुई मध्ये एउटा उपायबाट नै हामी ती तत्त्वहरूलाई, ती ज्ञानका स्रोतहरूलाई हामी उजागर गर्न सक्छौं। अब यो पहिलो अध्यायमा सतीको संक्षिप्त चरित्र वर्णन गरिएको छ, जुन एक किसिमले
यो कथाको सार संक्षेप र वर्णन गर्ने क्रममा हामीले सबै यथार्थ तत्त्वहरूलाई चिन्तन गरिसकेका छौँ। यहाँ नारदजीले ब्रह्माजीलाई यही प्रश्न गर्नुहुन्छ, अब मलाई सती चरित्रको वर्णन गर्नुहोस्। शिवजी गृहस्थी आश्रम कसरी उहाँले प्रारम्भ गर्नुभयो, पहिले सती दक्षकी पुत्री थिइन्, पछाडि कसरी पर्वत अर्थात् हिमालयकी पुत्री भएर जन्मिन्, यो पनि प्रसङ्ग वर्णन गर्नुहोस्। यसरी नारदजीले यहाँ ब्रह्माजीलाई सोध्छन् र सूतजीले शौनक आदि ऋषिहरूलाई पनि यही प्रसङ्ग उहाँ वर्णन गरिरहेका छन्। कथम सती पार्वती सा पुनः शिव उपागता, कथम एकम शरीरेण द्वयो अप्यात्मजा मता। यसरी सोधिसकेपछि ब्रह्माजीले नारदजीलाई भन्नुहुन्छ, अब म सती चरित्रको आख्यान सुनाउँछु। पहिले म आफै आफ्नै छोरी सन्ध्यासँग मोहित हुन पुगेको थिएँ। रुद्रले मलाई धिक्कारेका थिए। पुराहम स्वसुताम दृष्ट्वा सन्ध्याहुम तनयै सह अभवम विकृतस्तात कामबाण प्रपीडितः। रुद्रले धिक्कारेपछि म झन आहत भएँ। पछि मेरो पुत्र दक्षले शक्तिको उपासना गरी सती का रूपमा जन्म लिन पुगिन्। त्यही सतीले तपस्या गरी रुद्रलाई माया जालमा फसाई। पछि दक्षलाई अभिमान आयो कि मेरी छोरीले निर्गुण शिवलाई भस्म गरी। यही घमण्डमा उन्मत्त भएर दक्षले विशाल यज्ञ गरो र शिव सती बाहेक सबैलाई उसले वहाँ निमन्त्रण दियो। सतीले आफ्ना पिताको घरमा यज्ञ हुँदै गरेको थाहा पाएपछि यज्ञमा भाग लिन उनी पुगिन्। यज्ञमा रुद्र भाग नदेखेपछि शिव महिमा सर्वोपरि भएको र यस्तो विशाल यज्ञमा रुद्रको स्थान नदिएकोले आफ्नो पतिको अपमान भएको भन्ने दृढ संकल्प सहित त्यही ठहर गर्दै सतीले त्यही देह त्याग गरिन्। शिवले यो अप्रिय घटना सुन्नासाथ क्रोधमा आए। त्यसपछि जटामुत्कृत्य महतिम वीरभद्र जीजनत, जटाबाट वीरभद्र प्रकट गरी यज्ञ विध्वंस गर्न पठाए। वीरभद्र दक्ष यज्ञमा गएर यज्ञ विध्वंस उनले गरे र दक्षको शिरच्छेद गरे। पछि देवताहरूको प्रार्थनाले दक्ष यजमानको शिर अजा अर्थात् बोकाको टाउको ले योग गरी यज्ञ पूर्ण गरे। उता सतीको देहबाट ज्वाला निस्कियो र पर्वतमा गएर स्थिर भयो र त्यो ज्वाला पर्वतको नामले आज पनि तीर्थयात्रीहरू गएर त्यसको दर्शन गर्छन्। ज्वालामुखीका रूपमा जो पर्वत छन्, जो आज पनि नित्य त्यहाँ ज्वाला देवी को स्थानमा ज्वाला अर्थात् अग्नि प्रज्वलित कन्टिन्यू हुन्छ। हामी मध्येमा कसैले त्यसको दर्शन गरिसकेको हुनुपर्छ या गरिएको हुनुहुन्न भनेदेखि पनि जीवनमा ज्वाला देवीको दर्शन गर्ने कसैले इच्छा राख्नु भएको छ भनेदेखि साक्षात जो सतीले देह त्याग गरेर उहाँको जुन शरीर थियो त्यो शरीरको ज्वाला रूपमा परिणत भएको आज पनि देख्न सकिन्छ। यस्तो प्रत्यक्ष अद्भुत दृश्य, अद्भुत स्वरूपको आजको दिनमा पनि देख्न सकिन्छ। त्यसैले यहाँ शिव पुराणमा स्पष्ट भनिएको छ, सती देहो समुत्पन्ना ज्वालालोक सुखावह पतिता पर्वते तत्र पूजिता सुखदायिनी ज्वालामुखीति विख्याता सर्वकाम फल प्रदा बभुव परमा देवी दर्शनात् पापहारिणी। र त्यसलाई मतलब ज्वाला देवीलाई दर्शन गर्नाले सबै प्रकारका पापहरू नाश हुन्छन्। त्यही सती नै अर्को जन्ममा हिमालय पुत्री पार्वती भएर जन्म लिइन् र शिवजीको कठोर तपस्या गरिन् र शिवजीलाई प्राप्त गरिन्। यस्तो किसिमको संक्षेपमा सती चरित्रको यहाँ पहिलो अध्यायमा वर्णन गरिएको छ। अब दोस्रोदेखि 5औं अध्यायका कथाहरूमा
ब्रह्माजीको मनबाट सन्ध्या र कामदेव प्रकट हुनु। कामदेवको नामाकरण ब्रह्माजी सन्ध्याद्वारा मोहित हुनु, लज्जित ब्रह्माको शरीरबाट पसिना निस्किनु र ती दुवै पितृगण हुनु, ब्रह्माद्वारा कामदेवलाई भस्म हुने श्राप दिनु र कामदेव रतिको विवाह, सन्ध्याद्वारा तपस्या आदिका प्रसङ्गहरू यो दोस्रो, तेस्रो, चौथो र पाँचौं अध्यायमा वर्णन गरिएका छन्। नारदजी भन्नुहुन्छ, हे पिताश्री, तपाईले अत्यन्त संक्षेपमा सती चरित्र वर्णन गर्नुभयो। म त विस्तारमा सुन्न चाहन्छु। सतीको जन्म, तपस्या, शिव प्राप्ति, देह त्याग, पार्वती भएर जन्म लिएको आदि यी सबै प्रसङ्गहरू मलाई सविस्तार वर्णन गर्नुहोस् भनेर नारदजीले यहाँ ब्रह्माजीलाई अनुरोध गरिसकेपछि ब्रह्माजी अब सती चरित्रको सविस्तार वर्णन गर्ने क्रममा अगाडि भन्नुहुन्छ। अहम तत् कथयिष्यामि कथं वेता पुरातनीं शिव शिवा यशो युक्तं सर्वकाम फलप्रदाम्। ब्रह्माजी भन्नुहुन्छ, अति उत्तम, त्यसो भए म सती चरित्र वर्णन गर्छु। सृष्टिको विस्तार गर्ने इच्छा भएपछि भगवान शिवजीबाटै दायाँ भागबाट विष्णु र बायाँ भागबाट मेरो उत्पन्न भयो र मेरो भ्रूमण्डलबाट रुद्र उत्पन्न भए र सृष्टि स्थिति लयको कार्यभार हामी तीनैजनाले सम्हाल्न थाल्यौं। यस क्रममा मलाई प्रजा सर्गको विस्तार गर्ने कार्य सुम्पिएको थियो। मलाई दिएको जिम्मेवारी मैले सम्हाल्दै जाँदा सृष्टि विस्तार गर्न सोच्दै मात्रै थिएँ। मेरो मनबाट अत्यन्त मनमोहक कान्तियुक्त एउटी सुन्दरी नारी उत्पन्न भइन्, जो दिनमा क्षीण हुने र सायंकालमा रूप सौन्दर्य व्यापक यिनको हुन्थ्यो। त्यसैले तिनको नाम सन्ध्या राखियो। दिनमा क्षीण हुने, बिहान र बेलुका चाहिँ रूप लावण्यले अत्यन्त सुमनोहर स्वरूपमा प्रस्तुत हुने हुनाले उनको नाम सन्ध्या राखियो। सन्ध्याको रूप लावण्य हेरेर म स्वयं मोहित हुन पुगे। मरीचि आदि मेरा पुत्रहरूले मलाई सम्झाए, म लज्जित भएँ। शिवजीले थाहा पाउने साथ आकाशवाणीद्वारा धिक्कारे। आफ्नै छोरीमाथि नै मोहित हुने, जबकि आमा, बहिनी, देवरानी, छोरी यी सबै पूजनीय वन्दनीय हुन्। यिनीहरू प्रति कहिले पनि कुदृष्टि राख्नु हुँदैन। यथा माता च भगिनी, भातृ, पत्नी तथा सुता, एतः कुदृष्ट्या द्रष्ट्यां न कदापि विपश्चितः। शिवजीले यसरी धिक्कारेपछि म अत्यन्त लज्जित हुन पुगे। लज्जाकै कारण मेरो शरीर पसिनाले भरियो, भिजो र पसिना अब तपतपी चुहुन थाल्यो र यसैबाट ती जुन पसिना चुहेको थियो त्यही चुहेकैबाट सम्पूर्ण पितृगणहरू उत्पन्न हुन पुगे। हेर्नुहोस् है, भगवानका त अलिकति विकार भएका चीजहरू पनि कसरी अन्य रूप धारण गर्छन्। ब्रह्माजीको लज्जित भएको शरीरबाट पसिना चुहुँदाखेरि त्यो चुहिएको पसिनाबाट पितृगणहरू उत्पन्न भए। ती पितृगणहरू कुन कुन थिए भन्दाखेरि अग्नि, स्वाता पितृगणा, जाता पितृगणस्तथा। ततः यो भनिएको छ, यी पितृगणहरू कुल 64,000 अग्निश्वाथा र 86,000 बर्हिषद पितृगण नामले विख्यात हुन पुगे। त्यस पछाडि म फेरि शान्त भएर सृष्टि कार्यमा संलग्न भएँ। यसपटक भने मनबाट अत्यन्त सुन्दर, त्रिभुवन मोहन सुन्दर पुरुष प्रकट भयो, जसलाई देख्न साथ सबैका मनहरू उद्दीपन हुने भएकोले यसको नाम कामदेव राखियो। ब्रह्माजीको मनबाट
कामदेव उत्पन्न भएको। सन्ध्या पनि मनबाटै उत्पन्न भएकी थिइन्। र यहाँ भनिएको छ एवं चिन्तयतो मेहि ब्रह्मणो मुनिसत्तमा मानसः पुरुषो मञ्जु आविर्भूत महाद्भुत। यसरी कामदेवको मतलब प्रकट भइसकेपछि र उनको अद्भुत सौन्दर्य स्वरूप देखेर मेरा दक्ष आदि पुत्रहरू सहित म पनि मोहित हुन पुगे। कामदेवको कामै मोहित गराइदिनु हो। त्यस पछाडि कामदेवले मलाई प्रश्न राख्यो, हे पिताश्री मलाई किन सृष्टि गरेको, मैले गर्नुपर्ने कार्य के हो, मेरो नाम के हो, मेरो घर गृहस्थी कसरी अगाडि मैले बढाउनु, अर्थात् धर्मपत्नीमा कोसँग मैले बिहे गर्नु, मेरो वासस्थान कहाँ हो, कहाँ रहेर म बसौँ, मतलब कहाँ मलाई बस्नका लागि आज्ञा हुन्छ आदि इत्यादि सबै मलाई आज्ञा दिनुहोस् भनेर यसरी कामदेवले प्रार्थना गर्यो। ब्रह्माजीले यी प्रार्थनाहरूलाई स्वीकार गर्दै कामदेवलाई भन्न थाल्नु हो, हे सर्वांग सुन्दर, तिमी आफ्ना 5 पुष्प बाण, कामदेवका 5वटा पुष्प बाण, तिनीहरूको नाम छ हर्षण, रोचन, मोहन, शोषण र मारण। कामदेवले पीडित भएको व्यक्तिलाई यिनै 5वटा बाणले पीडित गराउँछ। यसरी बाणले सम्पूर्ण स्त्री पुरुषहरूलाई मोहित गर्दै सनातन सृष्टिको विस्तार तिमीले गर, यही तिम्रो काम हो। मैले यसरी उनलाई आदेश दिएँ, आज्ञा दिएँ। अनि त्यति मात्रै होइन, तिम्रा सामुन्ने चर अचर तिनै लोकका देव, ऋषि, मुनि, तपस्वी, मनुष्य, जीव आदि कोही पनि टिक्न नसकुन्, अर्थात् सबै मोहित हुन पुगुन्। त्यसमा हामी पनि अर्थात् ब्रह्मा, विष्णु, महेश, हामी तिनैजना समेत तिम्रो वशमा हुनेछौँ। तिम्रो काम अनुसारकै नाम पनि अनेक हुनेछन्। तिमीले मलाई नि मेरो चित्तलाई नि मन्थन गर्न पुग्यौ, त्यसै र तिम्रो नाम एउटा मनमन्थ हुनेछ। मदमत्त कार्य गर्नाले अर्को नाम तिम्रो मदन हुनेछ। म नै सर्वै सर्वा हुँ भन्ने घमण्ड राख्नाले अर्को नाम तिम्रो कन्दर्प हुनेछ। त्यसै गरी मेरी मानसी कन्या सन्ध्यासँग तिम्रो विवाह हुनेछ। कामदेवको नाम र पत्नी सुम्पिना साथ यता कामदेव अत्यन्त प्रसन्न हुन पुग्यो र तुरन्त आफ्ना 5वटा बाणको प्रयोग उसले गरियो। हर्षणम रोचनाख्याम च मोहनम शोषणम तथा मारणम चेति प्रोक्तानि मुनेर्मोह करण्यपि। कामदेवका यी अस्त्र छुट्ने साथै ब्रह्माजी सहित अर्थात् म सहित हामी सबै मोहित हुन पुग्यौं। यी सबैमा कामको सञ्चार हुन थाल्यो। सन्ध्यामा पनि विकार आयो। उपनि ऋषिहरू मरीचि, दक्ष, अत्रि, वशिष्ठ आदिलाई कटाक्ष गर्न थालिन्। फलत यी सबै विकारयुक्त भए। विकारयुक्त भएकै कारण ब्रह्मा मोहित भई लज्जित हुन पुगे। दक्ष प्रजापति विकारयुक्त भई उसको शरीरबाट पसिना निस्कियो। जो त्रिलोक सुन्दरी कन्या उत्पन्न भइन् र तिनी कन्यालाई कामदेवले विवाह गर्न पुगे र सबैलाई रमणमा प्रवृत्त गराउने सामर्थ्य ती कन्यामा रहेकोले उनको नाम नि रति रह्यो। यसै गरी ब्रह्मा पुत्र क्रतु, पुलस्त्य, अंगिरस, मरीच आदि ऋषिहरूद्वारा पनि सोमपा, आज्यपा, हविष्म्यान, कव्यबाट आदि असंख्य पितरहरू उत्पन्न हुन पुगे। उनीहरूको पनि पसिनाबाट, किनभनेदेखि कामदेवले मोहित गराइसकेपछि यिनीहरूको पनि शरीरबाट पसिना उत्पन्न भयो र ती पसिना चाहिँ सोमपा, आज्यपा, हविष्मान, कव्यबाट आदि ये पितृगणका ही नाम हुन्।
यिनीहरू असंख्य उत्पन्न हुन पुगे। यसैले ब्रह्मा पहिलेदेखि नै लज्जित भएका थिए। कामदेवकै कारण म मोहित हुन पुगे आदि सोचेर शीघ्र नै शिवद्वारा भस्म हुने श्राप कामदेवलाई यहाँ प्रदान गरे। भव नेत्राग्नि निर्दग्ध कंदर्पो दर्प मोहित भविष्यति महादेव कृत्वा कर्म सुदुष्करम। शिवजी को नेत्र द्वारा तेरो भस्म होस् भनेर मैले श्राप दिए। यस्तो कठोर श्राप सुनेपछि कामदेवले बाण चलाउन त बन्द गर्यो र प्रकट भएर उपस्थित ब्रह्मादि दक्ष आदिलाई उसले सम्बोधन गर्दै भन्यो, कामदेव, हे पिता, हे ब्रह्मा, हे उपस्थित सबै ऋषिगण, तपाईले मलाई कठोर श्राप दिनुभयो। जबकि तपाईले दिएको जुन काम थियो त्यही कार्यलाई नि मैले परीक्षा या प्रयोग गरेको मात्र थिएँ। यसमा मेरो के दोष थियो? मलाई दिएको अभिभारा मैले कार्य गर्न जब केवल परीक्षाका रूपमा कार्य गरेको थिएँ, यसमा त मेरो केही दोष थिएन। मलाई किन यसरी कठोर श्राप दिनुभयो? यसरी उनले प्रश्न राखे। त ब्रह्माजीले भन्छन्, तिमीले मेरो सन्ध्यालाई काम वासनाले हेरियौ, त्यसैले क्रोधमा आएर मैले श्राप दिएको हुँ। हामी सबै लज्जित जसको कारणले गर्दा हुन पुग्यौं। आत्मजा मम सन्देयम यस्मात् एतत् सकामतः। अब म शान्त भइसके, त्यसैले तिम्रो अस्तित्व त्रिलोकमा यथावत रहोस्। तिमीलाई वरदान दिन्छु, शिवजीले तिमीलाई भस्म गरे पनि शीघ्र नै पुनर्जन्म तिमीले प्राप्त गर्नेछौ। शिवजीकै विवाहका लागि तिमी सहायक हुनेछौ र आफ्नो पूर्ण रूप तिमीले प्राप्त त्यति बेला गर्नेछौ। यदा करिष्यति हरो अंजसा दार परिग्रहम तदा स एव भवतः शरीरम प्रापयिष्यसि। यसरी ब्रह्माजीले उनलाई आशीर्वाद पनि प्रदान गर्नुभयो, अर्थात् मैले त्यसरी आशीर्वाद दिएँ। ब्रह्माजीको आशीर्वाद प्राप्त गर्ने साथ कामदेव अत्यन्त प्रसन्न भयो। त्यस पछाडि त यता दक्षले आफ्नी छोरी रति कामदेवसँग विवाह गरिदिन स्वीकृति दियो। त्यसपछि त कामदेव अत्यन्त प्रसन्न हुन पुग्यो। रतिसँग कामदेवको विवाह भयो। यी दुवैजना अत्यन्त प्रसन्न भए। रति कस्ती थिए? 32 लक्षणले युक्त 16 श्रृंगार ले सज धजिएकी अत्यन्त सुन्दर साक्षात लक्ष्मी जस्ती रति थिइन्। त्यसैले यहाँ भनिएको छ, 12 भरणैर्युक्तं श्रृंगारै 16 मोहिनी सर्वलोकानां भाषयन्ती दिशो दश। 16 श्रृंगार 12 आभूषण युक्त रति साक्षात 10 दिशालाई प्रकाशित गर्ने त्रिलोक मोहिनी कमनीय रूप लावण्यले भरिएकी थिइन्। एक अर्कालाई पाएर कामदेव र रति अत्यन्त प्रसन्न हुन पुगे। यिनीहरूको शोभा विष्णु लक्ष्मी झैं सुशोभित सर्वत्र हुन थाल्यो। त्यसैको वर्णन यहाँ गरिएको छ। इति रतिपतिरुच्चैर मोहयुक्तो रतितां हृदुपरिर्जगृहे वै योगदर्शैव विद्याम् रतिरपि पतिमग्र्यं प्राप्य सा चापि रेजे हरिमिव कमलाभय पूर्णचन्द्रोपमस्या। साक्षात पूर्ण चन्द्रमा स्वरूपमा यी दुवैजना सुशोभित हुन पुगे। अब कामदेवले त रतिलाई प्राप्त गरे, तर पहिली जुन जन्मिएकी जुन सन्ध्या थिइन् ती सन्ध्या कहाँ गई त्यसको त यहाँ वर्णन आएन। त्यसैले नारदजी पुनः जिज्ञासा युक्त राख्दै ब्रह्माजीले यही प्रश्न गरे, नारदजीले यही प्रश्न गरे, सन्ध्या कुत्र गता सा च ब्रह्मपुत्री पितृ प्रसू। अब मलाई सन्ध्या देवीको विषयमा भन्नुहोस्। ब्रह्माजी भन्न थाले, सन्ध्याले तपस्या, त्यस पछाडि तपस्या गरिन् र शरीर छोडिन्। अर्को जन्ममा मेधातिथिको यज्ञबाट प्रकट भइन्। अरुन्धति उनको नाम रह्यो। फेरि शिवको तपस्या गरिन् र वशिष्ठसँग उनले विवाह गरिन्।
यसरी संक्षेपमा सन्ध्याको चरित्र नारदजीलाई सुनाइसकेपछि नारदजीलाई चित्त बुझेन। यति संक्षेपमा कथा भन्दाखेरि कसरी बुझ्नु, हामीले पनि त बुझ्न सक्दैनौँ। उनले फेरि प्रश्न गरे, मलाई विस्तारपूर्वक वर्णन गरिदिनुहोस्। यो सन्ध्याको जुन अहिले तपाईँले संक्षेपमा वर्णन गर्नुभयो यसलाई व्यापक रूपले विस्तार रूपले अब मलाई भन्नुहोस् भनेर जिज्ञासा राखिसकेपछि ब्रह्माजी अब फेरि सन्ध्या कसरी उनले शरीर त्याग गरिन्, कसरी मेधातिथिको यज्ञमा पुगिन् र वशिष्ठसँग उनको कसरी विवाह हुन पुग्यो आदि इत्यादि प्रसङ्गहरू अगाडि ब्रह्माजी क्रमशः वर्णन गर्दै जानुहुन्छ। भन्नुहुन्छ, सन्ध्याले सोचिन् मेरै कारणले पिता ब्रह्माजी र भाइहरू दक्ष आदि मोहित हुन पुगे। शिवजीले धिक्कारे, कामदेवलाई भस्म हुने श्राप, कामदेवले भस्म हुने श्राप पायो। म स्वयं पापिनी हुँ, सबैको दोष मैले लिनुपर्छ, अर्थात् मै नै कलङ्कित हुँ। यो सबै चिज गर्नका पछाडि मेरै कारणले सबै घटनाहरू घटेका हुन्। त्यसैले म यो तपस्या गरेर प्रायश्चित गर्दछु र मर्यादा स्थापित गर्दछु कि जन्मदै कोही पनि प्राणी मोहित नहुन् र वेदोक्त मार्गद्वारा म शरीर जलाउँछु भन्ने सन्ध्याले दृढ निश्चय गरिन्। मया येन शरीरेण तापेषु सहजेषु च उद्भावित काम भावो न तत् सुकृत साधनम। यही विचार गरेर सन्ध्या चन्द्रभाग पर्वतमा गएर तपस्या गर्ने निर्णय गरिन् र त्यही पर्वत, त्यही मतलब उनले तपस्या गर्न प्रारम्भ गरिन्। यता सन्ध्याको दृढ निश्चय देखेर मलाई फेरि कुतूहलता जागो र आफ्नो पुत्र वशिष्ठलाई मैले बोलाएँ र भने सन्ध्याको तपस्थलीमा गएर उनलाई पहिले दीक्षा देऊ ताकि उसको तपस्याको उद्देश्य जुन छ त्यो उद्देश्य पूर्ण हुन सकोस्। गुरु बिना त्यतिकै तपस्या गर्न पुग्यो भनेदेखि दिग्भ्रमित हुन पुग्छन्। तिमी गुरु बनेर उनलाई ज्ञान देऊ, तपस्याको विधि बताइदेऊ। यसरी ब्रह्माजीले वशिष्ठलाई उनले त्यसरी आज्ञा दिए र वशिष्ठलाई भने, वशिष्ठम पुत्र गच्छत्वम सन्ध्या जातम मनस्विनीम तपसे धृत कामाम च दीक्षा स्वयनाम यथा विधि। त्यस पछाडि त वशिष्ठ पिताजीको आज्ञालाई शिरोधार्य गर्दै सन्ध्याको तपस्थलीमा पुगे र दुवैमा परस्पर बातचित भयो। अन्तमा वशिष्ठले दीक्षा र उपदेश दिन प्रारम्भ गरे। दीक्षा दिने क्रममा यहाँ वशिष्ठजी भन्नुहुन्छ, ओम नमः शङ्करायेति ओम इत्यन्तेन सन्ततम मौनम तप समारम्भम तन्मे निगतितः शृणु। उनले गुरु मन्त्र दिए। गुरु मन्त्र के दिए भनेदेखि ओम नमः शङ्करायेति ओम, अर्थात् ओम नमः शङ्कराय ओम, यो मन्त्र उनले प्रदान गरे र उनले भने यसलाई मौन रहेर नित्य जप गर, साथमा संयम, सदाचार, अल्पाहार र नित्य शिवजीको भजन गर। शिवजी नै धर्म, अर्थ, काम, मोक्ष यी चारै प्रकारका स्वरूपलाई प्रदान गर्नेवाला हुन्। नित्य स्नान, ध्यान, जप, पूजा नित्य गर, यसैबाट तिम्रो सम्पूर्ण इच्छा पूर्ण हुनेछ। सर्वाभीष्ट प्रदा देवी सत्यम सत्यम न संशय, सबै अभिष्टहरू पूर्ण हुनेछन्। शिवजी प्रसन्न भएपछि अवश्य नै फल प्रदान गर्नेछन्। यसरी दीक्षा र उपदेश दिएर सन्ध्यासँग वशिष्ठले विदा लिए र त्यही उनी पनि अन्तर्ध्यान हुन पुगे, अर्थात् फर्केर आए। अब यस पछाडिको प्रसङ्गमा सन्ध्याको तपस्थलीमा
सन्ध्याले तपस्या प्रारम्भ गर्नु, तपस्थलीमा शिवजी पुग्नु र उनलाई वर प्रदान गर्नु र मेधातिथि ऋषिले गरेको यज्ञमा सन्ध्याले आफ्नो शरीर आहुति, आत्मा आहुति दिनु र यज्ञ कुण्डबाट सन्ध्या अरुन्धतीका रूपमा प्रकट हुनु र वशिष्ठद्वारा उनको विवाह हुनु आदि प्रसङ्गहरूको वर्णन 6औं र 7औं अध्यायमा वर्णन गरिएका छन्। आउनु सबै प्रसङ्गहरूलाई चिन्तन मनन गरौं। ब्रह्माजी भन्नुहुन्छ, हे पुत्र नारद, तपस्याको विधि जानेपछि सन्ध्याले चन्द्रभाग पर्वतमा अवस्थित बृहल्लोहित सरोवरको तटमा तापसी वेशमा तपस्या उनले आरम्भ गरिन्। ततः सानन्द मनसो वेशम कृत्वा तु तादृशं तपश्चर्तु समारेभे बृहल्लोहित तीरगाः। र सन्ध्याले 4 युग पर्यन्त उनले कठोर तपस्या गरिन्। सत्य, त्रेता, द्वापर, कली 4 युग पर्यन्त उनले कठोर तपस्या गरिन् र शिवजी यही कठोर तपस्याकै कारण शिवजी प्रसन्न हुन पुगे र वरदान दिनका लागि भगवान शिवजी इनका तपस्थलीमा पुगे। शिवजीलाई अगाडि देखेर सन्ध्या मनमा नै सोच्न लागिन्, म अब के वर मागौं, कसरी शिवको स्तुति गरौं। यही चिन्ताले नेत्र उनले बन्द गरिन्। यस्तो अवस्था देखेपछि अन्तर्यामी शिवजी स्वयं उनको हृदयमा प्रवेश गर्न पुगे र दिव्य ज्ञान चक्षु वाणी उनले प्रदान गरे। दिव्य ज्ञानम ददौ तस्यै वाचम दिव्ये च चक्षुषी दिव्य ज्ञानम दिव्य चक्षु दिव्या वाचम वापसा। यसरी सबै प्रकारका दिव्य स्वरूपले भगवान शिवजीले प्रेरणा प्रदान गर्नुभयो। भागवतमा पनि जब ध्रुवले तपस्या गर्न मधुवनमा गए, तपस्या यति कठोर रूपले तपस्या गरे जसको कारण भगवान नारायण स्वयं वहाँ पुग्नुभयो। जुन स्वरूप उनी हृदय मानस पटलमा चिन्तन गरिरहेका थिए त्यही स्वरूप नै अगाडि नारायणको स्वरूपको रूपमा उहाँ उपस्थित हुनुभयो। तर ध्रुवलाई थाहा भएन, उनी आफ्नो ध्यान र चिन्तनमै थिए र ध्रुवको शिरमा चाहिँ शङ्खले स्पर्श गर्नुभयो। शङ्खले स्पर्श गर्ने साथ ध्रुवले आँखा खोलिसकेपछि जुन चिन्तन बाहिर भित्र गरिरहेका थिए त्यही चिन्तन स्वरूपको भगवानको दिव्य छवि उनले सामने देखे। अनि देखिसकेपछि म झुकिएँ कि भनेर ध्रुवले फेरि आँखा बन्द गरे। बन्द गर्ने साथै भगवानलाई पुनः असह्य भयो। फेरि उहाँले स्पर्श गर्नुभयो र सबै प्रकारका यही स्वरूपको उहाँ भगवानले आशीर्वाद दिनुभयो। दिव्य ज्ञान, दिव्य चक्षु, दिव्य स्वरूप सबै प्रदान गर्नुभयो र ध्रुवले पनि उहाँ स्तुति गरेका थिए। त्यस्तै खालको यहाँ स्वरूपको यो कथा सन्ध्याको क्रममा पनि यहाँ शिवजी प्रकट भएर आशीर्वाद दिनुभयो र दिव्य ज्ञान प्राप्त भएपछि सन्ध्याले यहाँ 15 श्लोकले शिवजीको यहाँ दिव्य स्तुति गरिन्, जसमा सन्ध्याले भगवान शिवजी का अगाडि नतमस्तक भएर दीनता र अज्ञानता प्रकट गर्दै तपाई नै निराकार साकार रूप हुनुहुन्छ, तपाई नै स्थूल सूक्ष्म रूप हुनुहुन्छ, निर्मल योगी गम्य हुनुहुन्छ, सर्वसाक्षी चराचर नियन्ता व्यक्त अव्यक्त रूप हुनुहुन्छ, अकारण कारण स्वरूप हुनुहुन्छ, सर्वदिक्षु व्यापक हुनुहुन्छ, जसको आदि अन्त छैन, जसको नियन्त्रणमा सृष्टि स्थिति लय हुन्छ, त्यस्तो तपाईलाई कोटि बन्धन र म अनाथमाथि कृपा बनाइराख्न उनले अनुरोध
पनि अन्तिममा गरिन्। केही श्लोकहरू हामी पनि यसो चिन्तन गरौँ, जो सन्ध्याले भगवान शिवजीलाई स्तुति वन्दन गरेका श्लोकहरू। निराकार ज्ञान गम्यं परं यन्नैव स्थूलं नापि सूक्ष्मं न चोच्चं अन्तः चिन्त्यं योगिमित्यस्तस्य रूपं तस्मै तुभ्यं लोककर्ते नमोऽस्तु। नमो नमः कारणकारणाय दिव्यामृतः ज्ञानविभूतिदाय समस्तलोकान्तरभूतिदाय प्रकाशरूपाय परात्पराय। नमस्तुभ्यं महेशान नमस्तुभ्यं तपोमय प्रसीद शम्भो देवेश भूयो भूयो नमोस्तुते। यसरी यहाँ सन्ध्याले स्तुति वन्दन गरिन्। भगवान शिवजी अत्यन्त प्रसन्न हुनुभयो र वर माग्न उहाँले अनुरोध गर्नुभयो। शिवजी भन्दै हुनुहुन्छ, वर माग। प्रीतोऽस्मिन् तपसा भद्रे भवत्या परमेण वै स्तवेन च शुभः प्राज्ञे वरं वरय साम्प्रतम्। वर माग्नका लागि अनुरोध गरिसकेपछि सन्ध्याले यहाँ वर माग्ने क्रममा यदि तपाईँ प्रसन्न हुनुहुन्छ भनेदेखि मलाई 2टा वर दिनुहोस्, एउटा होइन 2-2वटा वर दिनुहोस्। अब ती 2टा वरहरू के हुन् भनेदेखि, पहिलो त जन्मिने साथै कुनै पनि प्राणी कामासक्त नहोस्। जन्मिने साथै कसैलाई पनि काम वासनाले आक्रान्त नगरोस्। यो पहिलो उनले वरदान मागिन्। र दोस्रो उनले वरदान के मागिन् भनेदेखि, मेरो योग्य पति तपाईले प्रदान गर्नुहोस् जो सुन्दर होस् र पति बाहेक जो पुरुष मलाई काम दृष्टिले हेर्दछन् ती सबै नपुंसक हुन पुगुन्। यो पनि उनले वरदान मागे। यो द्रक्ष्यति सकामो मां पुरुषस्तस्य पौरुषं गमिष्यति तदा नाशं स च क्लीबो भविष्यति। तो क्लीब होस् अर्थात् नपुंसक हुन पुगोस्। यसरी 2टा वरदान मागे। भगवान शिवजी प्रसन्न त हुनुहुन्, पहिले नै हुनुहुन्थ्यो। त्यसैले शिवजीले तथास्तु भन्दै 2टै वर प्रदान गर्नुभयो र भन्नुभयो, शरीरधारीका 4 अवस्था हुन्छन्। एउटा शैशव, दोस्रो कौमार, तेस्रो यौवन र चौथो वृद्धा। यसमध्ये तेस्रो अवस्था प्राप्त भएपछि मात्र कामासक्त हुनेछन्। यो मान्यता आजैदेखि लागू हुनेछ। तपसा तब मर्यादा जगाति स्थापिता मयः उत्पन्न मात्रा न याता सकामास्तु शरीरण। र आज पनि यसो हेर्नुहोस् त, शैशव र कौमार अवस्थामा कामासक्त कोही पनि हुँदैन। जब यौवन अवस्था प्राप्त हुन्छ अनि मात्रै काम बाणले, चाहे तो स्त्री होस्, चाहे पुरुष होस्, चाहे पशु पंक्षीहरू हुन्, चाहे जति पनि जीव छन्, चराचर जति पनि जीव जन्तुहरू छन्, ती सबै कामासक्तले मोहित हुन्छन्। यो विधान यहीँदेखि स्थापित भएको। कामबाणले कति बेला व्यक्तिलाई आक्रान्त गर्छ भन्दाखेरि यौवन, आजकलको भाषामा भन्नुपर्दाखेरि टिनेज। किनभनेदेखि 15-16 अब हुन त टिनेज त 13 देखि सुरु हुन्छ। 15-16 वर्षदेखि कामासक्त अर्थात् यौवन अवस्था, 16 वर्षदेखि यौवन अवस्था भनिएको छ। 16 वर्षदेखि पश्चात चाहिँ अनि कामासक्त हुन पुग्छ मनुष्यमा। त्यसै गरी अन्य जीव जन्तुको पनि त्यही आयुको हिसाबले यौवन अवस्थामा प्राप्त भएपछि ती जीव जन्तुहरू पनि कामासक्त हुन पुग्छन्। यो चर अचर समस्त प्रकृति मण्डलमा त्यस्तो किसिमको व्यवस्था शिवजीले यहीँदेखि गर्नुभएको हो, जो आज पर्यन्त सबैमा व्यापक छ। अनि त्यस पछाडि शिवजीले अरू पनि आशीर्वाद दिँदै भन्नुभयो, तिम्रो पति महर्षि हुनेछन्
तिमीहरू दुवै 7 कल्पसम्म जीवित रहनेछौ। तिमीले पूर्व प्रतिज्ञा गरेकी थियौ कि आफ्नो शरीरलाई अग्निमा समर्पित गर्छु। त्यो पनि म तिमीलाई उपाय बताउँछु। यो चन्द्रभाग पर्वतको तल चन्द्रभागा नदीको किनारमा तापस आश्रम छ। त्यहाँ मेधातिथि यति बेला ज्योतिष्टोम नामको यज्ञ गरिरहेका छन्। अब शीघ्र तिमी वहीँ जाऊ र जसको चिन्तन गर्दै यज्ञमा तिमीले आत्माहुति दिनेछौ उनै तिम्रा पति हुनेछन्। मेरो कृपाले तिमीलाई कसैले देख्ने र अनुभव गर्ने छैनन्। तिमीले सबैलाई देख्नेछौ तर तिमीलाई कसैले पनि देख्ने छैनन्। यस्ते बरो वाञ्छनीय स्वामी मनसि कश्चन तम निधाय निज स्वान्ति त्यजः बन्यो वपु स्वकम्। यो शरीरलाई त्यसरी तिमी छोड। यो ज्योतिष्टोम यज्ञ 12 वर्षमा पूरा हुने यज्ञ हो र निकट समयमा यहाँ पूरा हुँदैछ। त्यसैले विलम्ब नगरिकन शीघ्र अतिशीघ्र तिमी त्यहाँ जाऊ। त्यस यज्ञमा प्रविष्ट हुने साथ सुन्दर दिव्य कन्याका रूपमा तिम्रो जन्म हुनेछ। त्यति बेला तिम्रा पिता स्वयं मेधातिथि हुनेछन्। उनी समान तपस्वी यो भूमण्डलमा न आजसम्म कोही भए न हुने नै छन्। तापसा तत्समो नास्ति न भूतो न भविष्यति। यसरी भगवान शिवजीले आज्ञा दिनुभयो, वरदान दिनुभयो, आशीर्वाद दिनुभयो। अब यो चन्द्रभागा को नाम नदी र पर्वतको नामको कसरी रहन गयो त्यसको पनि यहाँ अलिकति संक्षेपमा वर्णन गरिएको छ। दक्षले आफ्ना 27 कन्या चन्द्रमासँग विवाह गरिदिए। 60 कन्या मध्येमा चन्द्रमाले रोहिणीसँग मात्र अत्यन्त प्रेम गरे। बाँकी कन्यालाई त्यति उनले ध्यान दिएनन् र क्रोधी दक्षले चन्द्रमालाई श्राप दियो। र त्यही श्रापबाट मुक्त हुन ब्रह्माजीले अर्थात् मैले यो नदीको सृष्टि गरेर यस क्षेत्रको पर्वत श्रृङ्खला पनि चन्द्रभाग पर्वतको नामले प्रसिद्ध हुन पुग्यो। यो पवित्र स्थान हो। और यहाँ गरेको जप तप होम ध्यान पूजा अर्चन सबै अक्षयदायी हुने र प्रसिद्धि प्राप्त हुने गर्छ। यस्तो किसिमको चन्द्रभागा नदी र पर्वत श्रृङ्खलाको इतिहास। अब यहाँ भगवान शिवजी अन्तिममा भन्नुहुन्छ, जाऊ सन्ध्या तिम्रो कल्याण होस्। यसरी वरदान र उपदेश भगवान शिवजीले दिएपछि भगवान शिवजी तुमै अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि त सन्ध्या मेधातिथिको यज्ञशालामा आइन्। भगवान शिवजीको सबै वरदानलाई स्मरण गर्दै उहाँको कृपालाई स्मरण गर्दै र उहाँकै अनुग्रहले गर्दाखेरि उनलाई कसैले देखेनन्, अनुभवै गरेनन्। सन्ध्याले उस तेजस्वी ब्रह्मचारीको स्मरण गरिन् जसले पूर्व कालमा तपस्याको विधि बताएको थियो। अर्थात् वशिष्ठले उनलाई सबै विधि बताएका थिए। तिनै वशिष्ठको तेजस्वी स्वरूपलाई उनले यहाँ चिन्तन गरिन्, किनभने शिवजीले त्यही आज्ञा दिनुभएको थियो, जसलाई चिन्तन गर्दै तिमी यज्ञमा प्रविष्ट हुनेछौ त्यही नै तिम्रो पति हुनेछ भनेर आशीर्वाद दिनुभएको थियो। त्यसै र उनले त्यही दिव्य ब्रह्मचारीको उनले स्मरण गरिन्, चिन्तन गरिन् र सन्ध्याले हर्षका साथ त्यस पछाडि त अग्निमा प्रवेश गरिन् र उनको पुरोडासमय शरीर तुरुन्त दग्ध भयो। गन्ध सबैतिर फैलियो। अग्निले शङ्करको आज्ञाले त्यो सन्ध्याको जुन शरीर थियो जलाएर शुद्ध गरी सूर्यमण्डलमा पुर्यायो। सूर्यले पनि त्यसलाई 2 भागमा विभक्त गरी आफ्नो रथमा उनले स्थापित गरे। सन्ध्याको शरीरको माथिल्लो भाग चाहिँ प्रातः सन्ध्या हुन पुग्यो र तलतिरपट्टिको भाग अर्थात् शेष भाग चाहिँ सायं सन्ध्या हुन पुग्यो।
त्यसै र प्रातः सन्ध्या देवताहरूका लागि प्रिय हुन पुग्यो भने सायंकालको सन्ध्या पितृगणका लागि प्रिय हुन पुग्यो। यसरी त्यही सन्ध्या नि प्रातः र सायंकालका रूपमा दुई भागमा विभाजन हुन पुग्यो। प्रातः सन्ध्या तदोतेति देवानां प्रीतिकारिणी सायं अभवत सन्ध्या पितृ प्रीति प्रदा सदा। पितृगणलाई चाहिँ प्रसन्न गराउनेवाला सन्ध्याको रूपमा सायंकालको सन्ध्या प्रसिद्ध हुन पुग्यो। त्यसै र विवाह मतलब पितृहरूको श्राद्धहरू गर्दाखेरि अपराह्नकालीन श्राद्ध सबैभन्दा राम्रो मानिएको हुन्छ। देवताहरूको पूजा अर्चना बिहानको समयमा गर्नु र अपराह्नको समयमा पितृहरूको श्राद्ध आदि गर्नु भन्ने हाम्रो शास्त्रले त्यसै र विधान बनाएको हो। र यज्ञको समाप्तिको अवसरमा भगवान शिवजीको कृपाले त्यही सन्ध्यानी अग्नि ज्वालामा कन्याको रूपमा मेधा तिथिलाई प्राप्त भइन्। सन्ध्याले कुनै पनि कारणले धर्मको विरोध गरिनन्। त्यसै र उनको नाम यज्ञबाट प्रकट भइसकेपछि अरुन्धती हुन पुग्यो। अरुन्धतीको अर्थ नरुन्धती, रुन्दको अर्थ हुन्छ रोक्नु, अडचन ल्याउनु, अप्ठ्यारोमा पार्नु, त्यसलाई भन्छन् रुन्द। नरुन्द इति अरुन्द, जसले केही कुनै कार्यकलाई पनि जसले रोक्दैन त्यसको नाम नि अरुन्धत अर्थात् अरुन्धती हो। त्यसै र यो अरुन्धतीको नाम त्यसरी रहन गएको, त्यही भावलाई यहाँ व्यक्त गरिएको छ। नरुणद्दि यतो धर्म सा कस्मादपि कारणात् अरुन्धती तस्यास्तु नामः चक्रे महामुनि। मेधातिथिले उनलाई नाम अरुन्धती राखिन्, किनभनेदेखि उनले कुनै पनि धर्म आदि कार्यकलाई कहीँ पनि रोकिनन्। र जब अरुन्धती वार्धक्य अवस्थाकी भइन् अनि ब्रह्मा विष्णु महेश मिलेर वशिष्ठका साथमा उनीहरूले विवाह गराइदिए। तद्विवाहे महोत्साहो बभूव सुखवर्धन सर्वेषु राष्ट्रमुनयः सुखमापु परम मुने। मुनि श्रेष्ठ वशिष्ठलाई पाएर अरुन्धती अत्यन्त शोभायुक्त भइन्। यी महान पतिव्रता नारीका रूपमा आफ्नो मर्यादा स्थापना गर्न पुगिन्। इनका शक्ति आदि श्रेष्ठ पुत्र उत्पन्न हुन पुगे। यसरी ब्रह्माका मानसी कन्या सन्ध्या र मानसी कुमार कामदेवका यहाँ विशेष रूपले चिन्तन मनन भयो र यस चरित्रलाई पठन या श्रवणले सम्पूर्ण कामना पूर्ण भई अन्त्यमा मोक्षको अधिकार प्राप्त हुन्छ। पवित्रम परमम दिव्यम सर्वकाम फलप्रदम, यस्तो अत्यन्त अद्भुतीय प्रसंग जसरी पितृगणहरूको उत्पन्न भएको प्रसंग, सन्ध्या कसरी बिहानको सन्ध्या र बेलुकाको सन्ध्या भइन् आदि इत्यादिका प्रसंगहरू बडा आकर्षक ढंगले यो शिव पुराणको द्वितीय शतीखण्डमा यी प्रारम्भिक प्रसंगमा यसरी वर्णन भएका छन्। अत्यन्त रोचक छ, अत्यन्त ज्ञानवर्धक छ। हाम्रा पितृगणहरू हामी जसलाई नाम लिन्छौं अग्नि स्वाता आदि पितृगणहरू ती कसरी उत्पन्न हुन पुगे त्यसको यहाँ मार्मिक ढंगले चिन्तन मनन गरियो। हामीहरू जब जल अर्पण गर्छौं, तर्पण आदि गर्छौं, पितृहरूको स्मरण गर्छौं, ती दिव्य पितृका रूपमा स्थापित हुन पुगे जो आज पनि श्राद्ध कर्ममा ब्राह्मण आदि यी सबैको उच्चारण गरेर श्राद्ध कर्महरू गर्ने गर्छन्। यस्तो अद्भुतीय प्रसंगका साथसाथ आजको प्रसंगलाई पनि म यहाँ विराम दिँदैछु। भगवान शिवजी हामी सबैको कल्याण गरून्। भगवान पशुपतिनाथको चरणमा समर्पित यो शिव महापुराणले
हामी सबैलाई शिवजीको शक्ति मिलोस्, उहाँको अनन्त आशीर्वाद मिलोस्, हामी र हाम्रा सन्तति, हाम्रा पूर्वजहरूको दिव्य गति प्राप्त होस्। इन्हीं भावनाका साथ भगवान शिवजीको अमरमय गाथा शिवजीकै चरणमा, पशुपतिकै चरणमा समर्पित गर्दै आजको प्रसङ्गलाई यहाँ विराम लिँदैछु। अन्य प्रसङ्गहरू आगामी दिनमा पुनः चिन्तन मनन गर्दै जानेछौँ। यही भाव र यिनै वाक्पुष्प सहित म आफ्नो वाणीलाई यहाँ विराम लिँदैछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।